I'm going to go to the house. Where did God you? खोर्सानी रोपेको यो हर्का सम्पङ सबै जसले टिपेर खाइदियो सरी आम्मा मैं तो गोली पर सही क्यों यहाँ कता कता हार्ड हाउस हो मैं सर यस्तो पानी परिरहेछ अझ धेर लाग्छ नि ल
Bye bye. नजिकै हो आ उ बस हैन उ बस तल रोड सँगै होला नि त उ सुता बस बटै म बिरतामोड भाइ के गर्नु काम गर्नै पर्छ अब एक दुई दिन उतै हुन्छ माथि खेती हुँदैन घरमा घरमा खेती गर्नु हुन्न ए गलत जग्गामै हाल्नु भएछ के गर्नु बागमती प्रदेश अन्त म बिरतामोडलाई हिँडेको पानी भव्य अहिले यहाँ अलि रोकिएको हो अनि यसरी म हिँड्दै गर्दाखेरि नबोलेको चाहिँ धेरै भयो भन्दा नि कहिले बोलेको छैन यो चाहिँ मेरो पहिलोचोटि भन्दा हो के भन्ने के बोल्ने अहिले ठ्याक्कै थाहा छैन तर अब हेरौँ कनी बोल्नु पऱ्यो बोल्नु सिक्नु पऱ्यो नि होइन हेलो गुड आफ्टरनुन एभ्रिबडी अहिले चाहिँ दिउँसोको समय होप यु सबैजना सन्चै हुनुहुन्छ होला वेलकम टु माई च्यानल थ्याङ्क यू फर भिजिटिङ दिस च्यानल है मैले चाहिँ धेरै वर्ष भयो यसो भिडियोहरू बनाउँदै हालेको रेगुलर हालिराख्नु चाहिँ अलिक सकेको छैन अहिले चाहिँ ठ्याक्कै आजकै दिनमा चाहिँ 726 सब्सक्राइबर हुनुहुन्छ त्यति मध्येमा 40-25 जनाले चाहिँ चिन्नुहुन्छ होला त्यसमा 4-5 जना चाहिँ रेगुलर भ्युअर हुनुहुन्छ लाइक ठोक्ने हुनुहुन्छ कमेन्ट ठोक्ने त्यो मध्येमा 1-2 जना हुनुहुन्छ धन्यवाद यहाँहरूलाई नामै भनिदिउँ कि क्या हो ला कता छिर्यो अब अस्तितिर सधैँ हिँड्दाखेरि यो खोलाको बाटोहरू पुरै पानी बिनाको खोला हुन्थ्यो आज कस्तो छ हेर्नु ल एकचोटि पुछु है क्यामेरा सेउतीको पुल 76.95 ए ल पानी नै पानी माथिको डाँडाहरू चाहिँ अब यो क्यामेराले त्यति कैद गर्दैन होला तर एकदम आनन्दको भ्यू है भव्य छ है डाँडै डाँडा म चाहिँ अब यसरी कुदिरहेको छु बाइकमा है तेल हाल्नुपर्ने तेल हाल्ने उयो नि रोक्दा नि अलिक कम छ घरमा गाउँमा चाहिँ त्यति बेला बाउआमा बेसीमा नै होला हाम्रो गुम्लिया खेततिर होला पानी नै पऱ्यो पानी परेको छ कि छैन थाहा छैन परेकै भए पनि माथि चाहिँ प्लास्टिकको नै काम गर्ने हो हलो कुदाउनु
एकदम बर्खा चलिरहेको छ अहिले, फेरि गोरु बिरामी गाईबस्तुहरू बिरामी हुने भएर जय शम्भु। गाई गोरुहरू हल गोरुहरू नै बिरामी भएको धेरै मान्छेका गाउँमा, हाम्रो पनि अस्ति बिरामी भयो होला अलि अलि ठिक छ भन्दै थिएँ। आम्मा यहाँ कस्तो कता कता हिलो छ नि थाहा छैन यार। ला हो मास सला गोली गोली गर्ने यत्रो डाँडभित्र छिरियो यार यस्तरी। अब यताको घरहरू झन् कस्तो होला यार, सबै पानी छिरिया छ, भल कटाउनु पर्ने कटाएको होला नि पुरै पुरै पुरै। खाडल चाहिँ नहोस् त्यत्र नि लडियो है। यहाँबाट दाहिनेपट्टि गयो भने चाहिँ त्यहाँ चाहिँ खोला तर्नुपर्छ, त्यताको बाटो अलि लामो छ। यो साइड देब्रे साइड पारेर गएपछि यो बाटो चाहिँ हक्का छ, खोला बुढी खोला हेरौँ त। यो घरहरू अनि गाह्रो हुँदैन बस्नु, कसम जति नै भल काटे त्यो हाम्रो तोप थुम्की चाहिँ उतै माथिको डाँडा हो, त्यो डाँडा त्यहाँनिर नि म पुगिसकेको छु, त्यसको भिडियो यहाँ राखिदिन्छु। हिँडेर गएको है र लास्टै मजा आयो त्यो दिन, जीवनभरको लागि सम्झना, मेरो दिमाग बिग्रेन भने। अझै हामी खदम खोला आइपुग्यो, खदम खोलाको पुल हो यो, यहाँनिर पुरै विदेशी भाइब्स आउँछ, बगर छ तर के हो। यहाँनिर चाहिँ एउटा के दाईको कटेज त्यो फार्म हाउस जस्तो खालको छ, तर त्यहाँनिर चाहिँ यसो पौडी खेल्ने ठाउँ, बिचरा झन्डा पनि भिजेर आफ्टर सेक्सवाला मा जस्तै भएछ। हामी चाहिँ केराबारी बजार निस्क्यौँ, अब यहाँ पो बाटो इङ्ग्लिस हुन्छ त फेरि त्यहीबाट जाउँ। यस्तो छ यार, ओइ म्यासला कस्तो सुल्क्यो जाँठा। यहाँबाट हामी खोर्सानी निस्किने है त राइट साइड,
I'm going to go to the hospital.